गोकुल बास्कुटाको प्रश्न के जित्यो हेक्का राखे हुन्छ। माछाले हजारौं फूल चुपचाप पार्छ। कोरोना संक्रमण रोक्न चीनले सगरमाथाको चुचुरोमा सीमा रेखा कोर्दै रेल चालकका लागि विज्ञानमा +2 उत्तीर्ण। चिनी किन्ने अनुमति दिन ढिलाइ। अमेरिकामा 12 देखि 15 वर्ष उमेर समूहकालाई कोरोना विरुद्धको खोप दिन अनुमति। सिलिन्डर सिधै अस्पतालमा पठाउँदा समस्या। कांग्रेस र माओवादीलाई बहुमत जुटाउन सकस। अमेरिकन आइडलको टप 7बाट बाहिरिए देवेश। फेरि ओली नै प्रधानमन्त्री हुने शङ्कर पोखरेलको दाबी। चीनको जनसङ्ख्या 1 अर्ब 41 करोड नाग्यो। बहुमतको सरकारका लागि आह्वान गर्ने राष्ट्रपतिको तयारी। सगरमाथा चढे बहराइनको राजपरिवारका सदस्य। विराटनगरमा बेड अभाव, अस्पताल बाहिर बिरामी कुरेको कुरै, डाक्टर भेट्नै गाह्रो। चट्टान लागेर एकजना घाइते, एक घर जल्यो। हेलिकप्टर कम्पनीलाई बढी शुल्क नलिन निर्देशन। आवश्यक परे यी नम्बरमा फोन गर्नुहोस्। निषेधाज्ञाको बेला नेपाल आउँदै हुनुहुन्छ? यी 13 नाकाबाट मात्र पाइन्छ। कैलालीमा थप 1 साता निषेधाज्ञा लम्ब्याउन सिफारिस। काठमाडौँमा जेठ 2 गतेदेखि चिनिया खोप सञ्चालन गर्ने तयारी। बजेट अभावमा अक्सिजन प्लान्ट ठप्प। इजरायल र प्यालेस्टाइन बीच फेरि द्वन्द्व चर्कियो। 9 बालबालिका सहित कम्तीमा 20 जना मारिए। राष्ट्रिय वाणिज्य ब्याङ्कले ऋणपत्र निष्कासन गर्दै। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। फेरि पनि केही महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार हेर्नुहोला। दर्शकवृन्द, समाचारको सुरुमा रेल चालकको प्रसङ्ग। सरकारले विज्ञान विषयमा कम्तीमा माध्यमिक तह उत्तीर्णलाई मात्र रेल चालक अनुमति दिन सकिने कानुन ल्याएको छ। मन्त्री परिषदको सिफारिसमा हालै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी रेलवे सम्बन्धमा व्यवस्थापन गर्न बनेको आदेशको दफा 18मा रेल चालक र सहचालकको योग्यताबारे व्यवस्था गरिएको छ। सो नियमअनुसार चालक अनुमति पत्र पाउन मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय लिए कम्तीमा माध्यमिक तह उत्तीर्ण वा मेकानिकल अटोमोबाइल विषयमा कम्तीमा डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्नेछ। दफा 18को खमा मान्यता प्राप्त प्रशिक्षण संस्थाबाट रेल चालकको लागि चलाउन योग्य प्रमाणपत्र अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। अध्यादेश अनुसार 25 वर्ष उमेर पुरा भई 50 वर्ष ननागेका र रेल चालकको हकमा कम्तीमा 3 वर्ष रेल सहचालकका रूपमा काम गरेको हुनुपर्नेछ। त्यसैगरी अब गोकुल प्रसाद बास्कोटाको प्रसङ्ग। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद गोकुल प्रसाद बास्कोटाले माधव नेपाललाई गल्ती सुधार्न अझै एक अन्तिम मौका रहेको बताएका छन्। तत्काल कारबाही गर्न हतार गर्न नहुने उनको भनाइ छ। आज बिहान सामाजिक सञ्जाल ट्विटर मार्फत उनले यस्तो बताएका हुन्। माधव नेपाल पक्षधर 28 जना सांसद हिजो संसदमा अनुपस्थित भएका थिए। पार्टीले सांसदहरूलाई व्हिप लगाएको थियो, तर नेपाल पक्षधर सांसदहरूले व्हिप उल्लङ्घन गरेका थिए। यही सन्दर्भमा नेता बास्कोटाको टिप्पणी यस्तो आएको थियो। उनले लेखेका छन्, कुखुराले फुल पार्दा गाउँ हल्लने गरी हल्ला खल्ला मच्चाए झैँ जस्तो गर्छन्, तर कोही कोही त के जित्यो हेक्का राखे हुन्छ। त्यस्ता माछाले हजारौं फूल चुपचाप पार्छ। माधव नेपाललाई गल्ती सुधार्ने अझै एक अन्तिम मौका छ। कारबाहीको हतारो किन गर्नु र चिज आफै किल्लोर हुँदै गइहाल्छ नि भन्या। त्यसैगरी अब अर्को समाचार। आर्थर गनको रूपमा परिचित देवेश पोखरेल विश्वकै चर्चित रियालिटी सो अमेरिकन आइडलको टप 7बाट बाहिरिएका छन्। सोमबार सार्वजनिक भएको भोटिङमा कम भोट पाएपछि उनी बाहिरिएका हुन्। उनले उत्कृष्ट 5 स्थान बनाउन सकेनन्। आइतबार मदर्स डे स्पेशल कार्यक्रममा उनले गाएको गीतले दर्शकको मन जितेन। 2 जना बाहिरिनुपर्ने सोको नियमअनुसार एक आर्थर गन थिए। आर्थर गन अघिल्लो सिजनमा बने अमेरिकी आइडलको रनर अफ बनेका थिए। आर्थर गन अघिल्लो सिजनमा भने अमेरिकन आइडलको रनर अफ बनेका थिए। कोरोना महामारीका कारण पर्याप्त स्टेज नपाएको भन्दै अमेरिकन आइडलको आयोजकले यसपटक उनलाई यो संस्करणमा पनि प्रतिस्पर्धा गर्ने मौका दिएको थियो। मौका पाएपछि आर्थरले 8 जनालाई भोटिङको आधारमा उछिन्दै उत्कृष्ट 10 स्थान बनाएका थिए। यो चरणमा उनले सर्वाधिक भोट पनि पाएका थिए। त्यसैगरी पत्रकार रवि लामिछाने कोरोना महामारीमा देशवासीलाई कसरी सक्दो सहयोग गर्न सकिन्छ भन्ने विषयमा निकै मेहनत गरिरहेका छन्। अस्पताल सञ्चालन गरेर होस् कि अक्सिजन खोजेर होस्, त्यति मात्र नभएर टिभी कार्यक्रम सञ्चालन गरी खेलाइ सहयोग जुटाउने काममा व्यस्त छन् पत्रकार रवि लामिछाने। उनले फेसबुकमा लेख्छन्, छाडेर काम सारा म काम रोजिरहेछु। यो देशमा एउटा अक्सिजन सिलिन्डर खोजिरहेछु। अस्पतालमा बेड छ, तर अक्सिजनको अभावमा सके जति बिरामी राख्न सकेका छैनौँ।
आज दिनभरिमा केही सिलिन्डरको जोहो हुनेछ, नआत्तिनुहोला। सक्दो गर्छौँ आफ्ना प्रियजनको ज्यान बचाउन। हारगुहार गरिरहनु भएका आफन्तको चित्कार सुन्न सकिरहेको छैन। भगवान अब तिम्रै भरमा रक्षा गर भनेर रोएको रियाक्सन पठाउनु भएको छ। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछाने जनताको समस्यामा सहयोग गर्न लागि परेका छन्। रविको हौसला स्वरूप भिडियो हेर्ने सबैले लाइक र दुखी गरिबको भगवान रवि लामिछाने भनेर कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी सरकारी अनुदानको चिनी किन्ने तथा बेच्ने जिम्मा पाएको साल ट्रेडिङ कर्पोरेसनसँगको चिनीको मौजात सकिएको 6 महिना भइसक्दा पनि सरकारले किन्ने अनुमति दिएको छैन। किन्ने अनुमतिका लागि जिम्मेवार दुई निकाय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालय बीचको उचित समन्वयको अभावका कारण अनुमति दिनमा ढिलाइ भएको बुझिएको छ। सालसँग भएको मौजात गत मङ्सिर महिनामै सकिएको थियो। आफूसँग भएको मौजात सकिएपछि साल्टले गत पुस महिनामा 50,000 मेट्रिक टन चिनी किन्ने अनुमति माग्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पत्र पठाएको थियो। त्यसैगरी कोरोना भाइरसबाट संक्रमित गम्भीर बिरामीलाई हवाई उद्धार रेस्क्यु गरेको शुल्क साबिकको तुलनामा 1,50,000 सम्म बढी पर्ने वायु सेवा सञ्चालकले बताएका छन्। कोरोना संक्रमितसँग हेलिकप्टर कम्पनीले पनि भाडा लिएको भन्ने गुनासो आएपछि सोमबार वायु सेवा कम्पनीले यसो स्पष्टीकरण दिएका हुन्। ऐनका अनुसार अहिले सो दायित्वसँगै कर्मचारीलाई पिपिई सेट, प्यारामेडिकल टोली, सेमी भेन्टिलेटर मेसिन, प्रत्येक उडान पिच्छे हेलिकप्टरको सेनिटाइजेसन, डिसइन्फेक्सन लगायतका अन्य सामग्रीको जोहो वायु सेवा कम्पनी आफैले गर्नुपर्नेछ। उक्त उडानको तुलनामा समय बढी लाग्ने र मेडिकल टोली अनिवार्य राख्नुपर्ने भएकाले प्रत्येक उडानमा 1,50,000 भन्दा बढी मूल्य लाग्ने आयोगले जानकारी दिएको छ। कोभिड बिरामी उद्धारमा मात्र संलग्न भएका कम्पनीका प्रतिनिधिहरूलाई सम्पर्क गर्न समेत अनुरोध सङ्घले गरेको छ। कोभिड उद्धार गर्ने कम्पनी एवं आधिकारिक व्यक्तिहरूको सम्पर्क नम्बर निम्नानुसार रहेको छ। नम्बर 1 अल्टिच्युड एयर प्रणाली 98,012 49,917। त्यसैगरी हेली एभरेस्ट प्रणाली 98,415 57,509। त्यसैगरी कैलाश हेलिकप्टर प्रणाली 98,510 30,013। त्यसैगरी मनाङ एयर प्रणाली 98,011 80,462। श्री एयरलाइन्स प्रणाली 98,510 26,197। त्यसैगरी सिमरिक एयर प्रणाली 98,510 10,696 लगायतका नम्बर। त्यसैगरी गुनासो तथा अन्य जानकारीका लागि सङ्घका प्रवक्ता योगराज कणेल शर्माको सम्पर्क नम्बर 98,510 29,333 मा तोकिएको कम्पनीले जनाएको छ, सम्पर्क गर्न सकिनेछ। त्यसैगरी बहराइनको राजपरिवारका सदस्यहरूसहितको टोलीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको छ। सो टोली मंगलबार बिहान 6:40 बजे सगरमाथाको चुचुरोमा पुगेको पर्यटन विभागकी निर्देशक मीरा आचार्यले जानकारी दिइन्। यो जारी सिजनको पहिलो अनुमति प्राप्त सगरमाथाको आरोहण दल हो। यो टोली 7 समिटबाट सगरमाथाको आरोहणका लागि प्रस्थान गरेको थियो। सो टोलीमा बहराइनका राजकुमार मोहम्मद अल्फ खालिफा सहित आरोहीहरू पनि छन्। यसअघि राजकुमार खालिफाले मनास्लु र लुब्चो हिमालको सफल आरोहण गरेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेकी छन्। प्रतिनिधि सभा सोमबार प्रधानमन्त्री ओलीले विश्वासको मत माग्दा पक्षमा जम्मा 93 मत प्राप्त भएपछि उनी पदमुक्त भएका छन्। यसबारेमा संसद सचिवालयको आधिकारिक पत्र पाएपछि राष्ट्रपतिले बहुमतको सरकार गठनका लागि आह्वान गर्ने तयारी गरेकी हुन्। संसद सचिवालयले आजको मत परिणामको जानकारी पत्र राष्ट्रपति कार्यालयमा पठाउँछ। त्यसपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुन्छ। राष्ट्रपतिका संसार विज्ञ टीका ढकालले भने। त्यसैगरी अमेरिकाले 12 देखि 15 वर्ष उमेर समूहका किशोर किशोरीलाई कोरोना विरुद्धको खोप दिन अनुमति दिएको छ। अमेरिकाको खाद्य तथा औषधि नियामक एफडीएले 12 देखि 15 वर्ष उमेर समूहका व्यक्तिलाई कोरोना विरुद्धको खोप दिन अनुमति दिएको न्युयोर्क टाइम्सले जनाएको छ। एफडीएले यसअघि 12 देखि 15 वर्ष उमेर समूहकालाई खोप दिन परीक्षण भएर नतिजा राम्रो आएको बताइएको थियो। त्यसैगरी चीनले सगरमाथाको चुचुरोमा नेपाल र चीन बीचको सीमा विभाजन रेखा कोर्न टोलीलाई शिखरतर्फ पठाएको छ। नेपालतर्फ रहेको सगरमाथाको आधार शिविरमा कोरोना संक्रमण फैलिएको खबरपछि चीनले कोरोना संक्रमणबाट फैलिन सक्ने सीमा रेखा कोर्नको लागि आरोहीहरूलाई पठाएको बीबीसीले जनाएको छ। चीनले यस वर्ष आफ्नो तर्फबाट सगरमाथा आरोहणका लागि विदेशी आरोहीलाई अनुमति दिएको छैन। संक्रमणमा फैलिएको जोखिमका बीच पनि नेपालले रोयल्टी उठाउन सगरमाथा आरोहणलाई अनुमति दिएको भनी आलोचना गरेको चीनले नेपालको आफ्नो सीमा छुट्याउन सीमा कोर्न लागेको समाचार संस्था रोयटर्सले जनाएको छ। त्यसैगरी अब कांग्रेस र माओवादीको प्रसङ्ग।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएर असफल बनाएका काङ्ग्रेस र माओवादी केन्द्रलाई नयाँ सरकार गठनमा सकस पर्ने देखिएको छ। प्रधानमन्त्री ओलीको सरकार अल्पमतमा परेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनको लागि हिजो राति 9 दिनको समय दिनुभएको छ। सरकार बनाउन तम्सिएका काङ्ग्रेस र माओवादीले पर्सि राति 9 बजेसम्म बहुमत जुटाउनु पर्ने हुन्छ। जनता समाजवादी पार्टीले साथ दिएमा नयाँ सरकार बनाउन सजिलो हुन्छ, तर जसपाभित्र दुई समूहको विवाद बढ्दै गएको छ। अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम भट्टराई पक्षले नयाँ सरकार गठनमा साथ दिनुपर्ने बताउँदै आएको छ, तर अध्यक्ष महन्त ठाकुर पक्षले भने सरकार गठनमा सहभागी नहुने अडान दोहोर्याएको छ। त्यसैगरी नेपालमा कोरोना संक्रमित बिरामीको संख्या दैनिक तीव्र रूपमा बढेपछि अहिले अक्सिजन सिलिन्डरको माग चुलिएको छ। अक्सिजन सिलिन्डरको आपूर्ति सहज बनाउन व्यावसायिक संस्थाहरूदेखि जलविद्युत आयोजना, निर्माण व्यवसायी, औद्योगिक क्षेत्रहरूले सिलिन्डर उपलब्ध गराउन सार्वजनिक अपिल गरिरहेका छन्। नेपाल अक्सिजन उत्पादक सङ्घले भने अक्सिजन सिलिन्डर उपलब्ध नभएको जानकारी दिएको छ। सङ्घका अनुसार अहिले दैनिक 16,000 देखि 18,000 सिलिन्डरसम्म अक्सिजन उत्पादन भइरहेको भने मागले पनि दैनिक 45,000 देखि 50,000 सिलिन्डरसम्म पुगेको छ। धेरै सङ्ख्यामा हाम्रा अक्सिजन सिलिन्डर हराइरहेका छन्। शारदाले भने अहिले चाप बढेपछि अस्पतालहरूले पनि सिलिन्डर लिएर आएका छन् भनी प्रशासनले पनि जफत गरी उपलब्ध गराएको छ। त्यसैगरी चीनको जनसङ्ख्या 1 अर्ब 41 करोड नागेको छ। 7औं राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार चीनको जनसङ्ख्या बढेर 1 अर्ब 41 करोड 17 लाख पुगेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। यो तथ्याङ्कमा हङकङ, मकाओ र ताइवानको मुख्य भागमा बस्ने आप्रवासीहरूको सङ्ख्या समावेश नभएको चीनको राष्ट्रिय तथ्याङ्क विभागले जनाएको छ। चीन सरकारले सन् 2017मा एक बच्चा नीति परिवर्तन गरेपछि जनसङ्ख्या वृद्धि दर बढेको समाचार संस्था एएफपीले जनाएको छ। एक बच्चा नीति परिवर्तन भएपछि मात्रै 5% जनसङ्ख्या वृद्धि भएको खबरमा उल्लेख गरिएको छ। त्यसैगरी कैलालीमा जारी निषेधाज्ञालाई एक साता लम्ब्याउन सिफारिस गरिएको छ। सोमबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले दोस्रो लहरको कोरोना भाइरसको सङ्क्रमण बढिरहेकाले थप एक साता निषेधाज्ञा लम्ब्याउने निर्णय गर्दै प्रमुख जिल्ला अधिकारी समक्ष सिफारिस गरेको हो। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले हाल वैशाख 30 गतेसम्म लागू हुने गरी पर्जियाबाट जारी भएको निषेधाज्ञालाई जेठ 6 गतेसम्म लम्ब्याउन सिफारिस गर्ने निर्णय कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जानकारी दिएको छ। त्यसैगरी काठमाडौँमा कोभिड-19 विरुद्धको खोपको दोस्रो चरणको चिनिया खोप हेरोसेलो सञ्चालन गर्ने तयारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी जेठ 2 गतेदेखि खोप लगाउने तयारी गरेको हो। जेठ 2 गतेदेखि खोप कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई लेखी पठाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले अनलाइन खबरलाई जानकारी दिए। त्यसैगरी नेकपा एमाले तथा एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले फेरि केपी शर्मा ओलीले नै प्रधानमन्त्री हुने दावी गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठन गर्न 3 दिनको समय दिएर आह्वान गरिसकेका बेला मुख्यमन्त्री पोखरेलले फेरि नै प्रधानमन्त्री ओली प्रधानमन्त्री हुने दावी गर्नुभएको हो। विपक्षी काङ्ग्रेस लगायतको गठबन्धनको बहुमत पुग्न नसक्ने उहाँको जिकिर छ। पोखरेलले भन्नुभएको छ, संसदले धारा 76(2) को जुन ट्रम्पलाई विश्वासको मत दिएन, समयमै विकल्प दिन नसक्दा धारा 76(3) अन्तर्गत उही प्रधानमन्त्रीज्यूलाई खोज्नुपर्ने बाध्यता छ। समयमै विपक्षी गठबन्धनले विकल्प दिन नसक्दा ठूलो दलको हैसियतले ओलीकै नेतृत्व सरकार बनाउनु पर्ने बाध्यता रहने उहाँको भनाइ छ। त्यसैगरी धौलागिरी अस्पतालको अक्सिजन प्लान्ट 8 लाख रुपियाँ खर्चेर सर्भिसिङ गर्ने हो भने 8 महिनालाई पुग्ने अक्सिजनको जोहो हुन्छ। जिल्ला कोभिड व्यवस्थापन समिति डिसिसिएमसीले पनि प्लान्ट सर्भिसिङको निर्णय गर्छ, तर बजेटका लागि सम्बन्धित निकायबीच नै तालमेल नहुँदा निर्णय कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। स्थानीय पालिका र प्रदेश मन्त्रालयको समन्वयको अभावले अत्यावश्यक सेवा सञ्चालनमा कठिनाइ भएको छ। हाइफ्लो अक्सिजन दिँदा पनि 7-8 महिना निरन्तर चल्ने कामलाई बजेट नपाएर हारगुहार गरिरहनु परेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणा मगरले बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।